अर्जुन दासलाई, अर्जुन दासलाई बाँधेर तिनै टाउ काटेर कस्तो घटना भयो होला? जिउँदो मान्छेलाई बाघ्रो काटेर हत्या गरिएको छ, तर हिन्दू धर्मको परम्परा अनुसारले यो मान्छेले अन्त्येष्टि गर्न पाउनुपर्छ भन्ने प्रसङ्ग आए, तर जिउँदो मान्छेलाई गाई र गाई र राङ्गा बोका जस्तै काटेको छ, तर यी अपराधीहरूले सजा पाउनुपर्छ भन्ने प्रतिक्रिया आएन? आदरणीय विरोधी समुदाय, हामीले कम्मर कसेर हातमा हात भातमा हात कानमा कान गरेर अब हामी बस्दैनौँ, हामीहरू चाहिसकेका छौँ। यति मात्र होइन, साथीहरूले के भन्नुभएको छ भने हजुरको आज एउटा चाहिँ अर्जुन दास भूपेन्द्र परवा हत्या हुँदा यहाँका शासकहरू, यहाँका गुन्डाका सक्रजहरू के पनि बोलिरहेका छैनन्? आदरणीय मृत्यु जनसुमलाई, यो देशमा गणतन्त्र ल्याउने तपाईँ शासकहरूको हात होइन, हामी जस्ता मन्त्रीहरूले गणतन्त्र ल्याएका हौँ। यो देशमा अब यस्ता किसिमका हत्या हिंसाको विरुद्धमा पनि हामीहरू जस्ता मन्त्रीहरूले आफ्नो ज्यानको बाजी लगाएर यस्ता गुन्डा र यस्ता भराउने र यस्ता चाहिँ तस्करहरूलाई साई लगाउने हामी प्रतिबद्धता व्यक्त गर्छु। यति मात्र होइन, आदरणीय जनसमुदाय, आज दलितको छोरा भएको कारणले गर्दा यो जातीय मुद्दा होइन, हामी जातीय मुद्दा भन्न चाहँदैनौँ, यो चाहिँ विभेदको मुद्दा होइन, हामी यो विभेदको मुद्दा भन्न चाहँदैनौँ। तर मरिसकेपछि अर्जुन दास तपाईँ हो भन्ने थाहा पाइसकेपछि यहाँका दाजुभाइहरूलाई त्यति चासो नदिएको अवस्था प्रष्ट देखिएको छ। जनताको हालत, त्यो आन्दोलनको हालत, त्यो प्रेसरको हालत, भोलि के होला? यहाँ आज दलित समुदायको घटना भएको छ, यो समुदाय मात्र होइन, यहाँ आम नेपाली नागरिकको आफ्नो आफ्नो जिउ ज्यानको ग्यारेन्टी छैन। त्यस्तो अवस्थामा हामी दुःखपूर्ण यस्ता कुराहरू बोल्नुपर्ने यो दुःखको बेलामा हामीले प्रशासन, यहाँका व्यापारी वर्ग, यहाँका समुदाय, हरेक समुदायले यसमा हाकेमालो गरेर जानुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। तर राज्यले दमन गर्ने प्रयास गर्यो भने यसलाई भोलिको दिनमा कुनै अर्को घटना दुर्घटना आयो भने त्यो स्वयं राज्यको जिम्मेवारी हुनेछ। अपराधीहरू कसैका भाइ छोरा होलान्, या कतिपय साथीहरूलाई त एकदमै उकुस उकुस भइसकेको छ। मेरो छोरो त्यो भित्रै मुछिएको छ, मेरो भाइ त्यो भित्रै मुछिएको छ। मैले भाइलाई बचाउने हो कि अब चाहिँ यहाँ अधिकार कर्मीहरूको पछाडि पछाडि गएर चाहिँ न्याय दिलाउने हो भन्ने कुराहरूमा चाहिँ तपाईँहरू एउटै कुरामा विश्वस्त हुनुहोस्, अधिकारको लागि लड्नुहोस्, न्याय अर्जुन दासलाई न्याय दिलाउनको लागि लड्नुहोस्। आज अर्जुन दासको हत्या गर्ने ती तपाईँका छोरा भाइहरूले भोलि तपाईँको हत्या नगर्ला भन्न सकिँदैन। त्यसैले हत्यारा कोही आफ्नो हुँदैन, त्यसैले त्यो हत्यारालाई चाहिँ कारवाही गर्नको लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्रमा चाहिँ सहयोग गरौँ, र त्यो जसरी हुन्छ कानुनी कटघेरामा चाहिँ ती हत्यारालाई उभ्याउनु पर्छ भन्ने हाम्रो अनुरोध पनि छ, र हामीले आठ बुझे माग राखेको छ सङ्घर्ष समितिले, जसमा छवटा मागहरू हिजोको वार्तामा चाहिँ सम्बोधन गरिएका छन्। यो एक वर्षमा यसलाई पास गर्न सकिन्छ, यसलाई विस्थापित गर्न सकिन्छ, यो हत्या हिंसालाई तपाईँहरूले बुझ्नु पर्यो। किनभने जब मान्छेले रक्सी खान्छ, जब मान्छे जडिया हुन्छ, जब मान्छे ड्रङ्कर हुन्छ, जब ट्याप खान्छ, जब ड्रग्स खान्छ, जब ब्राउन सुगर खान्छ, अनि यस्ता खालका आपराधिक घटनाहरू समाजमा घटिरहन्छन्। किनभने यो वर्तमान बहुदलीय व्यवस्थाको, वर्तमान सिस्टमको यो राम्रो राम्रो पिलर हो, यो ड्रग्स बनेको राम्रो पिलर हो, रक्सी बनेको राम्रो पिलर हो। जो नौकर शाह दलाल पुँजीपति वर्गलाई, नौकर सहित दलाल पुँजीपति वर्गलाई सत्ता सञ्चालन गर्न सजिलो पर्छ, त्यस कारण उहाँहरूले रक्सीकी ऐसनी, रक्सीकी बैसनी, रक्सीकै गर्व आधार, ड्रग्सकी ऐसनी, ड्रग्सकी बैसनी, ड्रग्सकै गर्व आधार यदि राज्यले बनाउँछ भने, राज्य जानी जानी त्यो हिसाबमा जान्छ भने, अनि यहाँ हत्या हिंसा नभएर के हुन्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन पार्टीमा लाग्नुभयो त? महिला दिदीबहिनीहरू, तपाईँ कङ्ग्रेसको महिला हो भने यो विषयमा कङ्ग्रेस पार्टी गम्भीर छ कि छैन? तपाईँहरू एमालेको महिला सङ्गठनमा लाग्नु भएको छ भने महिला सङ्गठन, तपाईँहरूको पार्टी एमाले यो विषयमा गम्भीर छ कि छैन? यसलाई विस्थापित गर्न तयार छ कि छैन? तयार छ भने उसको निम्ति के हो, के हो पास गर्नु पर्यो, संसदबाट पास गर्नु पर्यो? जनताका समस्याहरू, बलात्कार भएकी छन् महिलाहरू, हत्या हिंसा भएको छ, आज
पत्रकारमाथि दमन गरियो, खपदा नेपाल प्रहरीहरू, तपाईँलाई खपदा दिन्छौ, पत्रकारलाई कलम चलाउन दिनु।